यो मेसेज जाओस् शेरबहादुर देउवाजीको कानमा। दरबार समेत हमला गर्ने दिन जसरी आइपुगेको छ, तासले हमला गरे मात्रै होइन, नेपाल बनाउने पृथ्वीनारायण शाहको नाम लिन नसक्ने, हिन्दुस्तान बनाउनेको चाहिँ फुलमाला चढाउन जान्छ। एकछिन आँखा चिम्लेर विचार गर्नुहोस्, आफ्नो देशमा आफ्नो पैसा नचल्ने देश यो। मेरो भाषालाई ख्याल गर्नुहोस्, नेपाललाई नेपाल फर्काउनु पर्छ। देशमा नेपाली बस्नु पर्दैन, चाँडै यो देश विदेश हुन्छ। तर सबैले खोजेको राजा एउटै राजा होइन। नेपाली माओवादीहरू सबैले घर बनाएको छ, त्यहाँ माओवादीले घर बनाएको छ, ख्याल गर्नु। बाजे राजा हुन्न, नाति राजा चाहियो भने मतलब के हो? देशै भित्रभित्रै किरा लगाएर खाइसकेको अवस्था छ। 1 2 3 बस्न दिनु होइन भने मैले टुडी खेलमा घर बनाउनु पाउनुपर्छ। टाउको मोल राख्ने ज्यान मारा बसेर चाहिँ यो मुला प्रधानमन्त्री के गर्नै सक्दैन। हामी शासनको लागि यो काम गरे होइन। यी मान्छे राष्ट्रवादी होइन। यो डरलाग्दो कुरा हो। यो कहीँबाट आश्रित छ। 296 वटा लुटिएको ब्याङ्कको हिसाब खोज्ने आन्दोलन। भङ्गताको नाममा इन्द्र जात्रा मास्ने काम गरे। प्राध्यापकको कुरा मात्रै होइन, माओवादी गाली गर्छ महेन्द्रवाद भयो भने। देश सत्यानाश भयो। नवनिर्वाचित पदाधिकारी साथीहरू, उपस्थित महिला एवं सज्जनवृन्द र पत्रकार साथीहरू, आज हामी राष्ट्रिय शक्ति नेपाल परिवारका लागि साह्रै ठुलो, अत्यन्तै ठुलो खुसियालीको अवस्था भएको छ। सबैभन्दा पहिला म आजको सभापति खगेशजीलाई हृदयदेखि नै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। यो नेपाल राष्ट्र, नेपाल यो उपत्यका, यहाँको वैभवपूर्ण संस्कृति, मूल्य मान्यताको एउटा मूलभूत कडी इन्द्र जात्रा। त्यो इन्द्र जात्राको संरक्षक, उपत्यकाकै संरक्षक, यो सभ्यताकै संरक्षकको हैसियतमा हुनुभएको कुमारी, अनि त्यो संरक्षणको सन्दर्भमा मजिपा लाखे भनेको यहाँहरू सबले नेपाल भनेर कसरी चिन्नुहुन्छ? संसारभरिका मान्छेले नेपाल कसरी चिन्छन् भने यहाँको संस्कृति, यहाँको वैभवता, यहाँको चाहिँ नि कला, यी सारा कुराले चिनिने। त्यसको एउटा मूलभूत कडी मजिपा लाखे, जो स्वयं जिन्दगीभरै लाखे भएर बस्नुभएको, त्यो इन्द्र जात्रामा यो लाखे ननाची राजाको समेत उपस्थिति हुँदैन। त्यो राजाले समेत ढोक गर्नुपर्ने लाखे र त्यो लाखेलाई आफ्नो अगाडि आशीर्वादमा नचाउने कुमारीको साथमा बसेर मैले आज तपाईहरुसँग यति कुरा राख्न पाउनु, यो मेरो लागि पनि सौभाग्यको कुरा। नेपाल चिन्हलाई गोर्खाली भनेर चिनिन्छ, नेपाल चिन्हलाई सगरमाथा भनेर चिनिन्छ, नेपाल चिन्हलाई बुद्ध भनेर चिनिन्छ, नेपाल धेरै तरिकाले चिनिन्छ। तर एउटा प्रमुख चिनारी यो देशको संस्कार र संस्कृति भनेर पनि चिनिन्छ। त्यो संस्कृतिको मूल कडी मजिपा लाखे हाम्रो अगाडि आज अध्यक्षको रूपमा उपस्थित हुनुहुन्छ। क्रम भङ्ग गर्ने नाममा काठमाडौँकै एउटा चण्डालले, चण्डाल भनौँ वा चण्डालको श्रीमती भनौँ, चण्डाल त गोर्खाको हो क्या रे, श्रीमती चाहिँ काठमाडौँको हो, उसले यो इन्द्र जात्रा मास्ने षड्यन्त्र गर्यो। तपाईहरुलाई कतिको जानकारी छ यसमा? माओवादीको शासन भयो, त्यो भट्टराई भन्ने एउटा पूर्व प्रधानमन्त्रीले, जसको श्रीमती चाहिँ यही काठमाडौँको त्यही लाखे नाच हेरेर हुर्केको छ, त्यसले क्रम भङ्गताको नाममा इन्द्र जात्रा मास्ने काम गरे। क्रम भङ्गताको नाममा, अर्थात् देशको संस्कृति मासिएपछि देश मासिन्छ। आज हुँदा हुँदा एक पछि अर्को गरेर
दरबार समेत हमला गर्ने दिन जसरी आइपुगेको छ, तासले हमला गरे मात्रै होइन, यो त कहाँदेखि यसको क्रम सुरु भएको छ। जुन बेला पृथ्वीनारायण शाहले पाटनको क्रिस्चियन पादरीलाई कारबाही गर्नुभयो, त्यो दिनदेखि देश मास्ने काम सुरु भएको छ। यो आजको कुरा होइन। त्यसैले आज गोकर्णको रिसोर्ट कसले खायो, दरबारमा कसले रेस्टुरेन्ट बनायो, यो त गौण कुरा हो भन्छु। तर राष्ट्रमाथि षड्यन्त्र कसरी भएको छ भने, हिजो म अफिसमा थिएँ, यिनै बतासे कुराको लागि एउटा टेलिभिजन मसँग अन्तर्वार्ता लिन आउनुभयो। मैले लामो कुरा गरेँ, यही कुरा भने जो म अहिले तपाईँहरूलाई भनिराखेको छु। त्यो टेलिभिजन अन्तर्वार्ता लिने व्यक्ति दङ पर्नुभयो। वाह, यो कुरा त अहिलेसम्म कसैले भनेको थिएन भन्नुभयो। मैले भने तपाईँ ठिक मान्छे कहाँ पुग्नु भएकै थिएन त कसले भन्छ? तपाईँ गलत मान्छे कहाँ पुग्नुभयो, त्यसकारण भने अब बल्ल ठिक मान्छे कहाँ आइपुग्नुभयो, कुरा यसो हो भनेर भने खुसी हुनुभयो, दङ्ग पर्नुभयो। म आज 8 बजे टेलिभिजन हेर्नु होला भनेर उहाँले मलाई समय दिनुभयो। 8 बजे बेलुका मेरो घरमा पनि नाति नातिना सबैको खेल्ने, टेलिभिजन हेर्ने, रमाइलो, उनीहरूलाई मन परेको चिज हेर्ने टाइम हो। मैले घरमा गएर रिक्वेस्ट गरेँ, बाबु हो आज 8 बजे फलानु टेलिभिजन, मैले नाम नभनेको कारण छैन, त्यो जरुरी नभएर आज हेर्नुपर्छ, एकछिन मलाई समय देऊ है भनेर नाति नातिनासँग समय मागेँ। गाह्रो मानिकन उनीहरूले मलाई त्यो टेलिभिजनको त्यो रिमोट दिए। मैले भनेको टेलिभिजन थिचेँ, हेरेँ। जति हेर्छु आउँदैन कुरो त, र हेर्छु आउँदै खोइ बुवा तेरो आएन भन्छ नाति चाहिँ। खोइ अब आउँछु भनेको थियो भन्छु म चाहिँ। फेरि नातिनीले पनि बुवा तिमीले गरेर हाम्रो कार्यक्रमै खतम पारिदियो। उसको नातिको कार्यक्रम मेरो कारणले खतम भयो। यथार्थमा टेलिभिजनमा केही पनि आएन। किन आएन भने त्यो व्यक्तिको ब्रह्ममा लागे पनि ऊ बोल्न सक्दैन। ऊ देश बेचुवाको जागिर खाएको छ। देश बेचुवा मान्छेले त्यस्तो कुरा बजाउन सक्दैन। जुन कुरा म अहिले तपाईँहरूलाई भनिराखेको छु त्यो कुरा टेलिभिजनमा दिन त्यो टेलिभिजन कम्पनीको मालिकले सक्दैन, किनभने त्यो बिकेको छ, त्यो विदेशीले चलाएको छ, त्यो देशको टेलिभिजन होइन। मैले यो भन्नु पर्यो हुनाले तपाईँहरूसँग त्यो टेलिभिजनको नाम लिइन, तर यथार्थमा टेलिभिजन मात्रै होइन, एउटा पत्रकारको कुरा मात्रै होइन, एउटा शिक्षकको कुरा मात्रै होइन, प्राध्यापकको कुरा मात्रै होइन, कर्मचारी मात्रै होइन, यो देशै भित्रभित्रै किरा लगाएर खाइसकेको अवस्था छ। देशको प्रहरी जस्तो छैन। मैले अघि नै बारम्बार भन्ने गरेको छु, अड्डामा जानुभयो भने पहिले नै यो एसपी कुन पार्टीको भनेर बुझेर मात्रै जानुहोस्, नत्र तपाईँको काम हुँदैन। त्यो पार्टीको नेता को छ त्यसलाई समातेर मेरो यति काम छ भनिदेऊ न भाइ भनेर मात्रै जानुहोस्, नत्र तपाईँको काम हुँदैन। सिडिओ अफिसमा जानुहोस्, पहिले नै पत्ता लगाएर जानुहोस् यो कुन पार्टीको सिडिओ छ भनेर। सरकार, देशको सरकार छैन, पार्टीको छ। विश्वविद्यालयमा पढ्न जानुहोस्, प्राध्यापक कुन पार्टीको छ त्यो पत्ता लगाएर मात्रै जानुहोस्। हुँदा अहिले भर्खर आज म कान्तिपुर पढ्दै थिएँ, फलानो मेडिकल कम्पनीले पैसा तिरिनेछ भने फेल गरिदिन्छु भन्यो अरे। अर्थात् तपाईँ लेनदेन र खानपिनमा हुनुहुन्छ, देशको मामलासँग हुनुहुन्न। त कर्मचारी देशको छैन, पुलिस देशको छैन, शिक्षक देशको छैन, प्राध्यापक देशको छैन, हुँदा उद्योगी व्यापारी देशको छैन। केही समय अगाडिको कुरा हो, आजभोलि त अलिकति छैन। तपाईँ हामी जस्तै मान्छेले हल्ला गरेर होला, बजारमा जानुभयो भने खुद्रा पैसा हिन्दुस्तानी नोट साटासाट हुन्छ। मैले एकपटक यो कहाँको पैसा दिनुभयो साउजी, यो त म चिन्दिनँ भने, यो आइसी पनि थाहा छैन तपाईँलाई भने, थाहा छैन भने मलाई नेपाली पैसा दिनुहोस् न। आजको दिन
आजको दिन म नेपालको बजारमा किनमेल गर्दाखेरि मेचीदेखि महाकालीसम्म होस् कुरा छाडिदिनुहोस्, काठमाडौँको त्रिपुरेश्वरमा पैसा खुद्रा हिन्दुस्तानी लेनदेन हुन्छ। मैले नेपाली पैसा देऊ भन्दा साउजी जिल खाए, कस्तो हिन्दुस्तान आइजी पनि नचिन्ने मान्छे रहेछ भने। यही कुरा आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि राजा महेन्द्रले गरेका थिए। यो देशमा 50-60 वर्षको उमेरका मान्छे हुनुहुन्छ यहाँ, एकछिन आँखा चिम्लेर विचार गर्नुहोस्। आफ्नो देशमा आफ्नो पैसा नचल्ने देश यो, आफ्नो देशमा आफ्नो पैसा चल्ने राजा महेन्द्रले बनाएको। महेन्द्रवाद भयो भनेर माओवादी गाली गर्छ राजा महेन्द्रलाई, महेन्द्रवाद भयो भनेर एमाले गाली गर्छ राजा महेन्द्रलाई। आफ्नो देशमा आफ्नो पैसा चलाउनु अपराध हो। आफ्नो देशको एउटा छेउबाट अर्को छेउ जानलाई विदेशी भूमि भएर जानुपर्ने देश हो यो। राजा महेन्द्रले चन्दा उठाएर मुठीदान मागेर देशभित्र पूर्व पश्चिम राजमार्ग बनाए। माओवादी गाली गर्छ महेन्द्रवाद भयो भनेर। महेन्द्रले देशभित्र हिँड्ने बाटो बनाइदिए अपराध भयो। यो यस्तो देश भयो, देश बिच्यो भने त्यस कारणले हो, देश सत्यानाश भयो भने त्यस कारणले हो। हामीले पुनः एकताली नेपाललाई नेपाल फर्काउनु पर्छ। मेरो भाषालाई ख्याल गर्नुहोस्, नेपाललाई नेपाल फर्काउनु पर्छ। देशभरि विदेशभरि र नेपाल माया गर्ने विदेशीहरूभरि नेपालप्रति ठुलो भावना छ आजको दिन। तर स्वयं नेपालीले नेपालमाथि गद्दारी गरिराखेको छ। आजभन्दा 5-6 महिना अगाडि यो थानकोटमा त्रिभुवन पार्कमा राष्ट्रिय शक्ति नेपालको 10 नम्बर क्षेत्रको क्षेत्रीय भेला भयो। अहिले हामी 9 नम्बर क्षेत्रको भेला यहाँ गरिराखेका छौँ। 10 नम्बर क्षेत्रको भेला भयो। त्यहाँ तपाईहरू जस्तै साथीभाइहरू त्यहाँ उपस्थित हुनुभयो। त्यो भेलामा मैले यसरी नै आज तपाईहरूलाई बोले जस्तै त्यो क्षेत्रीय भेलालाई बोलिराखेका थिएँ। मलाई आजभन्दा 2 हप्ता जति अगाडि एउटा एनभिआई न्युज भन्ने एउटा टेलिभिजन कम्पनीले विदेशबाट फोन गर्यो र के भन्यो भने तपाईले बोल्नु भएको भाषण आजसम्म हाम्रो टेलिभिजनमा 1.6 मिलियन भ्युअर भयो। 1.6 मिलियन भनेको 16 लाख भयो। नेपालमा कोही त्यस्तो व्यक्ति जन्मिएको छैन जसले बोलेको कुरा विदेशमा बस्ने नेपाली र विदेशीहरूले 16 लाखले हेरे र युरोप अमेरिकामा 7 लाखले हेरे। नेपालभित्र 9 लाखले हेरे। फेसबुक खोलेर हेर्नुहोस्। त्यसमा 2-3टा कुरा टिकटक पनि बन्यो। मैले एउटा 2टा भाषा नेवारीमा प्रयोग गरेका थिएँ। नेवार साथीभाइहरू बिग्रे। अब जे पनि मलका भनेर बिग्रे भनेर मैले भनेको थिएँ। संसार सिद्धिसक्यो, मलका भनेर नेवार खतम भयो भन्दै थिएँ म। त्यसलाई टिकटक बनाएको छ। त्यो टिकटक पनि 21 लाख मान्छेले हेरिसक्यो। अर्थात् 30 लाख मान्छेले लाइक गरे। अहिले 30 हजारले लाइक गरे, 30 हजारले सेयर गरे कि नेपाल नेपालीको हुनुपर्छ भन्ने कुरालाई समर्थन गरे। यो तपाईँ हामीहरू सबैको आशीर्वादको फल हो। यो मैले भनेको कुरा यति भयो भनेर मैले ठुलो कुरा गरे होइन। मैले अघि नै भने एनबिआई न्युज तपाईहरु हेर्नुहोस् फेसबुकमा, त्यहाँ सबै कुरा डिटेल्समा चाहिँ आजभोलि संसार सानो छ, सबै देखिन्छ, थाहा पाइन्छ है। विदेशभरिका नेपाली, स्वदेशभरिका नेपाली इमानदार शिक्षकलाई छाती पोलिराखेको छ कि म इमानदारीपूर्वक आफ्नो पेशाको काम गरेर खान पाए हुन्थ्यो, तर उनले त्यो गर्न पाएन। इमानदार पुलिसलाई छाती पोलिराखेको छ, मैले घुस नखाइकन, मैले बेकायदा नगरिकन राष्ट्रको सेवा गर्न पाए हुन्थ्यो भनेर, तर उनलाई 24 घण्टा त्यो दलदलमा फसाइएको छ।
हामीले हेर्दाखेरि झट्ट पुलिसलाई गाली त गर्छौँ, सबै पुलिस त्यस्ता छैनन्। हामीसँग यहाँ अभियानमा नेपाल प्रहरीका केन्द्रीय एआइजी तहसम्मका विभिन्न पद प्रतिष्ठाका थुप्रै पूर्व सुरक्षाकर्मी, पूर्व प्रहरी साथीहरू हुनुहुन्छ। नेपाली सेना झन्डै बिगार्नलाई प्रयत्न भइ नै सकेको छ। यो बालुवा र ढुङ्गाको ठेक्का लगाउने काम नेपाली सेनालाई दिएर घुस नखाने कर्मचारी भने जस्तो अर्थ मन्त्रालयमा घुस नखाने कर्मचारी हुन्छ क्या। म मन्त्री भएको मान्छे, मलाई थाहा छ। घुस नखाने कर्मचारी भने कस्तो भने आएको भाग मात्रै खाने, थप खोजेर नखाने। देशको कर्मचारी यस्तो हो, फलानु असाध्यै असल, उहाँ घुस खानुहुन्न, त्यसमा पनि थपेर खान खोज्ने चाहिँ घुस्या हो। होइन भने सत्य कर्मचारी चाहिँ नि त्यो आएको भाग मात्रै खाने। पुलिसको अफिसर भयो, आएको भाग मात्रै खाने। सेनाको अफिसर भयो, आएको भाग मात्रै खाने। अब आएको भाग मात्रै खाने असल कर्मचारीबाट शासन चल्ने र चलाउने हो भने देशमा नेपाली बस्नु पर्दैन। चाँडै यो देश विदेश हुन्छ, चाँडै यो देश विदेश हुन्छ। त्यसकारण हामीलाई चिन्ता परेको छ, हामीलाई पीर परेको छ। निन्द्रा लाग्दैन। अघि एकछिन कति रमाइलो, बहिनीहरू नाच्नु भयो, यति मिठो स्वरले गाउनु भयो, आनन्द भयो, ओहो स्वर्गमा गए जस्तो भयो एकैछिन। तर तपाईँ हिजो रातिदेखि आजसम्म कसरी जिन्दगी बिताएर आउनुभयो? रातभरि छटपटिएर आउनुभयो, देश डुबेकोले दिक्क भएर आउनुभयो, बर्बादी हेरेर आउनुभयो, छटपटिएर यहाँसम्म आइसक्नु भएको छ, पिरोले आउनु भएको छ। यहाँ मधेसबाट 2-3 जना बहिनी आएका छन्। आज यो 9 नम्बर क्षेत्रको बेलामा उहाँ मधेसदेखि किन आएको होला दौडेर? ऊ यहाँ एकजना बहिनी यहीँ अगाडि नै हुनुहुन्छ। त्यो आगो किनभने त्यो छटपटी छ, बर्बाद भएको छ, दिनदिनै लुटेको छ, दिनदिनै दुःख पाएको छ। कहाँ गएर शान्ति पाइन्छ? मान्छेलाई पीर परेको। अघि भर्खरै खड्गी भाइले भाषण गर्नुभयो, यो सत्य कुरा। असल र इमान्दार भएर बस्ने अवस्था आजको दिन छैन। अब एकातिर राजावादी जति सबै एक हौ भनेर कराइराखे अवस्था छ। हो एक हुनुपर्छ भन्यो, टाउको हल्लायो, तर 100 हुने कोही होइन। अब एक हुने र नहुनेको पनि अर्को समस्या छ। अर्को समस्या के छ भने यहाँ मान्छेले थरीथरीको राजा खोजेका छन्। फेरि यो पनि बुझ्नु पर्यो। उसले नै राजा खोज्या, उसले नै राजा खोज्या, उसले नै राजा खोज्या। राजा खोज्या जति एक भए हुन्थ्यो नि भन्नु त सजिलो छ, तर सबैले खोजेको राजा एउटै राजा होइन। त्यसकारण मिल्दैन कुरा। हिजोसम्म एउटाले नेपालमा राजा चाहिन्छ, धर्म चाहिन्छ, संहिता खारेज गर्नुपर्छ भन्दै थियो। बीचमा यो संहिता खारेज गर्नुपर्छ भन्ने चाहिँ हराउँदै गयो। राजा चाहिन्छ, धर्म चाहिन्छ मात्रै भयो, संहिता हराउँदै गयो। अलि पछाडि एक थरीलाई राजा पनि हराउँदै गयो, धर्म मात्रै भए पुग्ने भयो। उसको प्राथमिकतामा राजा 2 नम्बरमा भयो। झट्ट हेर्दै कागज हेरेर त यसले पनि राजै भनेको छ भने उसले राजा लेखिदिए मात्रै हो भने होइन। त्यस्तो लेखिदिए मात्रै राजावाला छ, हामी राजावादी मिल्दैन। यो सभा कुरा। अब कसरी एक हुन्? हुँदा हुँदा एक छोरीलाई त नाति राजा चाहिँ चाहिने, बाजे राजा नचाहिने। अब त्यस्तो राजावादीसँग कसरी मिल्न जाने हो? यो राजाहरू एकै छ, सबै मिल भन्ने कुराले भन्नेहरूलाई ख्याल गर्नुहोस्, मिल्दैन यसरी कुरा। बाजे राजा हुन्न, नाति राजा चाहियो भने मतलब के हो? हिजोसम्म राजा चाहिन्छ भन्ने त अहिले उफ्रेर हिँडेको छ, राजा बाजे राजा हुन्न भनेर। यो डरलाग्दो कुरा हो। यो कहीँबाट आश्रित छ, कहीँबाट पालित पोषित छ, कहीँबाट निर्देशित छ। नेपालको राजा शाहवंशीय परम्पराको पृथ्वीनारायण शाहको वंशको हुनुपर्छ। यसमा अर्को कुरा हुँदैन। 10 वर्ष अगाडि एउटा संस्थामा म पनि थिएँ। विधान बनाऊ है भनेर एउटालाई विधान बनाउनलाई
दिएको विधानमा त खुसुको लेखिदिएछ 5-5 वर्षमा संसदले राजा चुन्ने हुनुपर्छ भनेर लेखिदिएछ। मलाई थाहा छैन। हेर्नुहोस्, बीबीसीको अन्तर्वार्तामा सँगै बस्दाखेरि पो त कागज देखाएर तपाईँ त 5-5 वर्षमा राजा चुन्नुपर्छ भन्ने होइन र भनेर सोध्यो बा मलाई। म भने कसो के भने तपाईँले यी तपाईँको विधानमा यस्तो लेखाएको छ भन्छ। म अब बाहिर भनौँ भने लाज लाग्ने कुरा। अब आफै हिजो केही समय म बसेको थिएँ, सधैँ बसेको त होइन, आफै बसेको संस्थामा त्यस्तो लेखा पनि छ। ओहो यसो भए त विष्ट पनि राजा भन्ने भयो, कार्की पनि राजा भन्ने भन्यो होइन त भने उसले। अनि मैले हो यसो भए त हो भने। अब हेर्नुहोस् है, त्यो अगाडिको टाउको पनि छैन, पछाडिको टाउको पनि छैन, पुच्छर पनि छैन। केशरबहादुर विष्टले विष्ट भए पनि हुन्छ, कार्की भए पनि हुन्छ, राजा भन्यो भनेर यति मात्रेको टिकटक बनाएर साउन 4 गते बसन्तपुरमा, गत साउन 4 गते 20,000 को जुलुस गऱ्यौँ हामीले बसन्तपुरमा। राति 10 बजे एक छोरीले त्यस्तो टिकटक बनाएर भाइरल गरिदियो। ओ यो त बेइमान बदमास रहेछ केशरबहादुर, यो त विष्ट राजा चाहिन्छ भन्न थाल्यो भनेर आएको। तपाईँहरू कयौँले त्यो टिकटक हेर्नुभयो होला। अर्थात् देशमा एउटा सत्य काम गर्न हिँडेको मान्छेको विरुद्धमा कसरी षड्यन्त्र हुन्छको मैले तपाईँहरूलाई एउटा उदाहरण बनाएको। यो सारा कुराहरूलाई ख्याल गरेन भने, बुझेन भने मान्छेलाई भ्रम पर्छ। हाम्रो अभियानमा हिँड्ने साथीहरूलाई यस्तो भ्रमले बिहानै बेलुका अनेक किसिमको भ्रम पारिदिने, उल्टापल्टा कुरा सुनाइदिने, भएको नभएको कुरा लगाइदिने, यस्तो पनि गर्ने चलन छ। अब अहिले एउटा नयाँ बुद्धि आइरहेछ फेरि। म त्रिभुवन विश्वविद्यालयमा पढाउने प्राध्यापक हुँ। मैले केही वर्ष पाटन कलेजमा पनि पढाएँ। सौभाग्यले अहिले भन्दाखेरि कहिलेकाहीँ म भन्दिनँ, तर स्वयं उहाँले नै भन्ने गरे हुनाले म दोहोऱ्याइदिउँ। हाम्रो जनरल रामकृष्ण थापा मैले पढाएको विद्यार्थी हुनुहुन्छ। मैले पाटन कलेजमा उहाँलाई पढाएको। उहाँ बिए पढ्दै हुनुहुन्थ्यो त्यति बेला। आज हामीसँगै एउटा मित्र भएर नेताको रूपमा हामी सँगसँगै बसेर काम गरिरहेका छौँ। त्यो पढाएको बेलादेखिको आजसम्म हामीहरूको सङ्गत र सम्पर्क टुटेको छैन। आज दुईटा मान्छे, अर्को जज साहब खत्री जज साहब, मैले भर्खरै मेरो सौभाग्य भयो नेपालको राजनीति र सुरक्षा बन्दोबस्त र व्यवस्थाकोमा विशेषज्ञता हासिल गर्नुभएको जज साहब आज हामीहरूको माझमा केन्द्रीय अभियन्ताको रूपमा आउनुभएको छ। म हृदयदेखि नै उहाँलाई एकताली स्वागत गर्न चाहन्छु। हाम्रो चलन अनुसार उहाँ एउटा सम्मानित व्यक्तित्वको रूपमा आज हामीले स्वागत गऱ्यौँ। अब भविष्यमा उहाँलाई हामीले कामको जिम्मेवारीमा हामीहरू सँगै बसेर जिम्मेवारी बाँडफाँड गरौँला। अनि त्यस पछाडि राष्ट्रिय शक्ति नेपालको नेता भनेर फेरि यसरी नै मञ्चमा राखेर हामी सत्कार गर्ने हामी अवसर ल्याउँला भन्ने हामीलाई आशा लागेको छ। त्यस्तै किसिमबाट आजभन्दा 30औं वर्ष अगाडि मैले अस्ति पनि अफिसमा भने, 30औं वर्ष अगाडि शिक्षा जगतमा नेपालभरिको प्राथमिक र निमावी स्तरको राष्ट्रिय अध्यक्षको रूपमा काम गरिरहनु भएको मलाई त्यति बेलाको म शिक्षा मन्त्री हुँदाखेरि धुमधामै ठुलो साथ सहयोग दिनुभएको माट साहब देशको परिस्थितिले दिगदार भएर देशै छोडेर अमेरिका गएर बस्नु भएको। गएको 2 वर्षदेखि फकाउँदा तपाईँ त देश छोडेर जानुभयो, ठिकै छ। हामी चाहिँ कहाँ जाउँ? हामी त देश छोडेर जाने पक्षमा छैनौँ। यहीँ गर्नुपर्छ सङ्घर्ष। तपाईँ पनि बाहिर बसेर देशको चिन्ता नगर्नुहोस्, यतै आउनुहोस्, यहीँ बसेर सँगै काम गरौँ भनेर हामीले बारम्बार अनुरोध गऱ्यौँ। त्यो अनुरोधलाई स्वीकार गरेर आज हामीसँग यहाँ आएर आज भर्खरै मैले केन्द्रीय अभियन्ताको रूपमा उहाँलाई पनि सम्मान गर्ने मौका पाएँ। रुद्र माट साहब, म माट साहब भन्छु, वरिष्ठ शिक्षाविद 8 नम्बर क्षेत्रमा हुनुहुन्छ रुद्र सापकोटाजी। अब 8 नम्बर क्षेत्रले अर्को फेरि यस्तै किसिमको भेला गर्दाखेरि अब उहाँको भूमिका र कामहरू हामीहरू सबै गर्छौँ। अर्थात् एक थोपा गर्दै हिरामणि ज्वारा जोड्दै
हामी यो शक्तिलाई ताकतवान बनाइराखेका छौँ। आजको दिन तपाईँहरूलाई भन्दाखेरि मलाई बडो ठुलो गौरव लाग्छ। भर्खरै पूर्वमा पश्चिममा हाम्रो साथीहरू गएर आउनुभयो। अघि साथीले 68 जिल्लामा हाम्रो सम्पर्क छ भन्नुभयो। हाम्रो यो उद्घोषक साथीले होइन, अहिले हामी अब हालसालै पश्चिमको पर्वत जिल्ला र पूर्वको धनकुटा जिल्ला थपिएपछि हामी अस्तिबाट 70 जिल्लामा हाम्रो सङ्गठन भएको छ। 70 जिल्लामै हामी टनाटन सङ्गठन ठुलो भइसक्यो त्यो मैले भने होइन, तर 70 जिल्लामा अब हामीहरूको सङ्गठनात्मक गतिविधि सुरु भयो। कहीँ हामी भर्खर सम्पर्क समितिमा छौँ, कति जिल्लामा भर्खर बन्दैछ। कहीँ हामी जिल्ला समिति सानो सम्पर्क समितिमा पुगेका छौँ र कहीँ हामीले ठुलै जिल्ला समितिहरू गठन गरिसकेका छौँ। हामीले सयौँ साना ठुला भेलाहरू गरिसकेका छौँ। यस्तै किसिमको भेलाहरू गरिसकेका छौँ। तुरुन्तै 8 नम्बर क्षेत्रमा एउटा भेलाको आयोजना गर्छौँ र त्यस पछाडि आउँदो 27 गते पृथ्वी जयन्तीको कार्यक्रम मनाइसकेपछि अब सिङ्गै पूर्व भेगमा तयारी भइराखेको छ। पूर्वाञ्चल क्षेत्रमै एउटा ठुलो क्षेत्रीय भेला गर्ने तयारी भइराखेको छ। चाँडै हामी त्यो काम पनि गर्छौँ र पश्चिमाञ्चल क्षेत्रमा पनि त्यो किसिमको तयारी भइराखेको छ। अर्थात् हामी अब आन्दोलनको तयारी र सुरुवातमा छौँ। यहाँहरू सबैले यो कुरा ख्याल गर्नु पर्यो। आन्दोलन भनेको हत्या हिंसा गर्ने होइन, ज्यान मार्न जाने होइन, लुट्न जाने होइन। यो आन्दोलन चाहिँ कस्तो भने 296 वटा लुटिएको ब्याङ्कको हिसाब खोज्ने आन्दोलन हो। यसभन्दा अगाडि देशमा 296 पटक ब्याङ्क लुटिएको छ। त्यो हिसाब बुझाउनु पर्छ। हामीले खोज्ने हिसाब चाहिँ त्यस्तो हिसाब। अरू त कुरा छाडिदिनुहोस्, यो अहिलेको बतासे कुरा मैले हिजो टेलिभिजनमा भनेको, त्यो मनरा खोलाको छेउमा आजकै बालवाला प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा आजभन्दा झन्डै 10 वर्ष अघि त्यो मनरा खोलामा उहाँकै हातले शिलान्यास गरेको मान्छे हो भने, स्वाभिमान हो भने यो मेसेज जाओस् शेरबहादुर देउवाजीको कानमा। उहाँले नै शिलान्यास गरेको कि त्यहाँ एउटा इन्टरनेसनल कुलिङ सेन्टर बनाउने भन्ने थियो मनरा खोलाको छेउमा। त्यो सरकारी जग्गा हो। आनाको अहिले 1.5 करोड जान्छ। त्यो नेपाली माओवादीहरू सबैले घर बनाएको छ। त्यहाँ माओवादीले घर बनाएको छ। ख्याल गर्नु। म तपाईँहरूलाई अहिले नै सार्वजनिक घोषणा गर्छु, कथम कदाचित हामी खाले मान्छे आयो शासनमा भने म पहिले त्यो घर भत्काउँछु। याद यो त्यहाँको दरबारको बतासे कुरा मात्रै होइन। तपाईँ हामीले केटाकेटीदेखि यो काठमाडौँको नेवार उठ्यो भने के उठेर के गर्नु पर्यो? काठमाडौँको नेवारले यो बागमती र विष्णुमती हेर्नुहोस् त। तपाईँ हामीले सधैँ माछा मारिराखेको, खेलिराखेको, पौडी खेलिराखेको, देशवासीले स्वच्छ पानीको व्यवहार गरिराखेको खोला हो यो। आज खोला कहाँनिर सध्य छ र को बसेको छ यो खोलामा? छोड्नुपर्छ ठाउँ। हुँदैन। थापाथलीका पुल मुनिका दाजुभाइले अन्तै ठाउँ खोज्नुपर्छ। त्यहाँ बस्न पाइँदैन। 1, 2, 3 बस्न दिनु होइन भने मैले टुँडीखेलमा घर बनाउनु पाउनुपर्छ। काठमाडौँवासीले भन्नुहोस्, यो लाखेले भन्नुहोस् म टुँडीखेलमा घर बनाउँछु भनेर। कसरी नदिनु? वाह, जसलाई मन लाग्यो त्यति बेला जहाँ गऱ्यो भने म काठमाडौँवासीले चाहिँ टुँडीखेलमा घर बनाउनु नपाउने? मेरो घर चाहिएन। भक्तपुर बाहेको जरसाबले किन नबनाउने? मैले किन नबनाउने? यो त अत्याचार भयो नि, मनपरी भयो नि। मैले त्यही भएर भन्दैछु ओली के अरे बालवाला प्रधानमन्त्रीलाई, उहाँको हातबाट हेर्नुहोस् देशको बेइज्जती कस्तो छ। जापानको सम्राटले, म तपाईँहरूलाई म कुनै बेला कृषि मन्त्री पनि थिएँ, जापानको सम्राटले नेपाली राजालाई
श्री 5 वीरेन्द्र महाराज सरकारलाई एउटा अन्तर्राष्ट्रिय कुलिङ सेन्टर उपहार दिएको। दुईटा कुरा उपहार दिएको, एउटा कर्णालीको एकातिर मात्रैको झोलुङ्गे पुल, बुझिराख्नुपर्छ नेपाली जनता। त्यो विचित्रको एसियामै नभएको एउटा झोलुङ्गे पुल अहिले त अन्त पनि धेरै बनिसक्यो, तर नेपालको त्यो कर्णालीको झोलुङ्गे पुल भनेको एकापट्टि मात्रै पोल भएको झोलुङ्गे पुल, मोटर जाने झोलुङ्गे पुल, त्यो जापानी सरकारले नेपाली राजालाई उपहार दिएको। दुईटा उपहार जापानी सरकारले दिएको के को उपलक्ष्यमा भने जापानी सम्राटको जन्मदिनको उपलक्ष्यमा। एउटा कर्णालीको झोलुङ्गे पुल, एउटा मनराको अन्तर्राष्ट्रिय कुलिङ सेन्टर। अर्थात् नेपाली किसानहरूको, नेपाली फुल व्यवसायीहरूको, अघि यहाँ दुईटा बहिनी तरकारी व्यवसायीको बहिनीलाई मैले साधारण सदस्य बनाएँ। उहाँहरू तरकारी व्यवसायको महिला यो टोलको, उहाँहरूको जीवनमा उहाँहरूले बेचेको तरकारी युरोप अमेरिका कसरी पुर्याउने कल्पना छ? देशले सोच्ने भने यस्तो कुरा जापानी सरकारले सोचेर नेपाली राजा त्यहाँबाट जस्ताको तस्तै फ्रेस भएर एयरपोर्टबाट हवाईजहाजमा उडाउनुहोस्। संसारमा हल्यान्ड भन्ने देशले दिनको 4वटा 747 हवाईजहाजमा त्यो ट्युलिप भन्ने फुल मात्रै निकासी गर्छ संसारभरिलाई। त्यो त्यसै निकासी हुँदैन। त्यसका लागि अन्तर्राष्ट्रिय कुलिङ सेन्टर चाहिन्छ। चिसो तातो मिलाउनु पर्छ, नत्र भने त्यहाँ टिपेर ल्याएको साग यहाँ ल्याइ पुऱ्याउन्जेल लत्र लुद्रुक भन्छ, त्यो सागको काम छैन। त्यो हावापानी मौसम मिलाउने त्यसलाई इन्टरनेसनल कुलिङ सेन्टर भन्छ। म त्यसको व्याख्या अहिले बढी नगरौँ। त्यस्तोको निमित्त बनाएको दिएको र प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेको। हेर दुर्गति, छि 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 छि। आज फेरि 4 पटक कि 5 पटक प्रधानमन्त्री भइसक्यो। आफैले शिलान्यास गरेमा आफ्नो टाउको मोल राख्ने ज्यान मारा बसिरहेछ। यो मलाई प्रधानमन्त्री के गर्नै सक्दैन? यस्तो पनि प्रधानमन्त्री हुन्छ? यो त नालायकको पर। अब नालायक त अब अदालतले बकस दिएपछि त नालायक हुने नि हो। फेरि त्यो जितेको होइन, जनताले बनाएको होइन, खसादी हो नि। अब आफै एउटा अदालतको न्यायाधीशलाई यो तिम्रो कार्पेट खोइ भन्ने, कार्पेट त गाईले कुल्चिहाल्यो नि भने जस्तै। अदालतको न्यायाधीश घुस खाँदैन नि। त्यो कार्पेट चाहिँ नि के भइरहन्छ, के भइरहन्छ। त्यो भन्यो भनेदेखि यसले घुस खायो भन्यो भनेर फेरि अर्को मुद्दा लगाइदेला भन्ने पिर। यस्तो दुर्गति हेर्नुहोस्। देश जस्तो छैन। मूल कुरा मैले भन्न खोजेको के भने देश जस्तो छैन, प्रशासन जस्तो छैन। तब हामीले देशलाई देश बनाउन खोज्या हो। नेपाललाई नेपालीलाई नेपाल चाहियो। आज हामीले दल होइन, बिना दलको अभियान बनाएको कारणै नेपाललाई नेपाली खोज्नको लागि, नत्र त फेरि पार्टीको दलाल भइहाल्यो। एउटा पार्टीमा अर्को पार्टी किन जाने? मेरै पार्टी ठुलो, अर्काको पार्टीमा किन जानु पर्यो? त पार्टी नभनिकन पहिले नेपाल बनाउनु पर्यो। अनि नेपालभित्र जोलाई जुन पार्टीमा जान मन लाग्छ जाऊ। हामी शासनको लागि यो काम गरे होइन, देश बनाउनको लागि गरे, नेपाल सम्झेर गरे। शासन गर्न चाहनेले त्यति बेला गर्नु, पहिले देश राख्नु पर्यो, नभए देश नरहने भयो। अब कुरा जति गरे पनि सिद्धिने होइन। हेर्नुहोस्, म तपाईँहरूलाई विनम्रतापूर्वकै अनुरोध गरौँ, फेरि पनि जति पनि यस्ता मौका भइहाल्छ। अब चाँडै 8 नम्बर क्षेत्रमा हामी अर्को क्षेत्रीय भेला गर्छौँ। मैले त 8 र 9 नम्बरको एकैपटक गर्नुहोस् न पनि भने हो। 8 नम्बरको साथीहरूले होइन हामी अलगै गर्छु भन्नुभयो, झनै राम्रो भयो। अब चाँडै 8 नम्बर क्षेत्रको गरौँ। यहाँहरू सबैलाई मेरो हृदयदेखिको आमन्त्रण छ। पर्सि 27 गते एक दिन देशको निमित्त, देशलाई सम्झेर पृथ्वी जयन्तीको दिन राजा महेन्द्रको शालिग 11:30 बजे आइपुगौँ। त्यहाँदेखि हिँडेर दरबार मार्गबाट हिँडेर पृथ्वी शालिगसम्म जाने हो। हामीले एउटा राष्ट्र बनाउने नायकलाई श्रद्धा गर्ने हो। दुर्भाग्यवश
अघि नै साथीहरूले बारम्बार भन्नुभएको छ, देशका वीर वीरङ्गनाहरूको हामी नाम लिँदैनौँ। हामीले कालु पाँडे चिनेको छैन, हामीले भक्ति थापा चिनेको छैन, हामीले भीमसेन थापा चिनेको छैन। अरू त कुरा छाडिदिनुहोस्। ऊ यहाँ नालापानीको सिनेमा बनाउने एउटा भाइ अघि भर्खर यहाँ देखाएको थियो। उहाँ यो हाम्रो क्षेत्रीय समितिको अहिले सहसचिव हुनुभयो। उहाँहरूले मुलुकलाई यति ठुलो गुण लगाउनु भयो, अनिवार्य रूपमा अहिले कहाँ चलेको छ थाहा छैन। यो सिनेमा हेर्नु नबिर्सनु होला। नालापानीको त्यो नालापानीमा देशको दुर्भाग्य हेर्नुहोस् है, कसरी देशको विरुद्ध एउटा षड्यन्त्र भएको छ भन्ने कुराको म तपाईँलाई एउटा उदाहरण बताएँ। तपाईँले झाँसीकी रानी के भन्ने यस्तो यस्तो नाम त सुन्नुभयो होला नि, हो? को झाँसीकी रानी भने? हिन्दुस्तानको झाँसीकी रानीको चाहिँ त खुब पढ्नु भएको छ तपाईँहरूले। कालापानीमा दुधे बच्चालाई छातीमा बाँधेर त्यत्रो ताकतको विरुद्धमा लड्ने नेपाली महिलाको नाम थाहा छ? देशले देशको विरुद्ध षड्यन्त्र गर्ने भने यस्तो कुरा। खोइ त्यो वीरङ्गनाको नाम ल्यायो, सीताको एउटा नाम, भ्रिकुटीको एउटा नाम, तेस्रो नाम त थाहा छैन मलाई। एउटा कसले फेरि गार्गी पनि भने, लौ गार्गी पनि भने, 3टा नाम। करोड नेपालीमा यही 3टा महिला हुन् बहादुर, अरू भाइ। अर्थात् देशैले उसको नाम मेटाइदिएको छ। भक्ति थापाको नाम हुने ठाउँमा त्यो लड्ने वीरङ्गना महिलाको नाम किन नभएको भने? खोइ त्यो नाम स्वयं महिलाहरूले खोज्नुपर्छ। अब यस्तो नाम जसले दुधे बालक छातीमा बाँधेर, पटुकाले बाँधेर, खुकुरी लिएर त्यो बेलायती शासन, त्यत्रो संसार जित्ने शासकको विरुद्धमा लड्यो, त्यो लडेर मर्ने महिलाको नाम कसैलाई थाहा छैन। यो देश विरुद्धको षड्यन्त्र भने यस्तो हुन्छ। त्यसैले देशको कुरा नगर्ने, मार्क्स पढेपछि ठुलो मान्छे भइन्छ। कार्ल मार्क्स भने सोध्नुहोस् त, यहाँ यी चाहिँ बिहान बेलुका दाल भात खाएकाहरूलाई कति भन्छ? माओ सेतुङ सोध्नुहोस् त, माओ सेतुङको देशको राजाको नाम लियो भने चाहिँ महेन्द्र पथ हुने, त्यो प्रतिगामी हुने। यही शेरबहादुर देउवा यदि अस्ति हिन्दुस्तान गएको भए हिन्दुस्तानीले नाकमा नथी लगाएर डोराहरू लगाएर महात्मा गान्धीलाई माला चढाऊ भन्छ, अनि ऊ चाहिँ झुकेर माला चढाउँछ, जसले पनि चढाउँछ। आफ्नो देशको पृथ्वीनारायण शाहको नाम त लिन सकिन्न भन्छ। नेपाल बनाउने पृथ्वीनारायण शाहको नाम लिन नसक्ने, हिन्दुस्तान बनाउनेको चाहिँ फुलमाला चढाउन जान्छ। यो नकचराहरूले गर्ने काम, आफ्नो देशको स्वाभिमान बिर्सिनेहरूले गर्ने काम। आफ्नो देशको देश बनाउने मान्छेलाई बिर्सेर यस्तो काम जसले गर्छ त्यो देशको राष्ट्रवादी हुँदैन। यी मान्छे राष्ट्रवादी होइनन्। यिनबाट मुलुकलाई खतरा छ। मैले भने नि, आफ्नो स्वार्थ पर्यो भने आफैले शिलान्यास गरेको कुरोको घर बनाउन त सक्दैन। अब अरू के कुरा गर्ने? मैले तपाईँहरूलाई उदाहरण भनेको, यो कुनै नक्कली कुरा गरे होइन। त्यसो भएर मैले अलिकति तपाईँहरूको समय लिएँ। म किन राष्ट्रिय शक्तिमा लागेको छु भन्ने कुरा तपाईँहरूलाई राम्ररी थाहा होस्। जो लागेको छ ए भाइ म ठिकै कामको लागि लागेको छु। हामी कहाँ आउनुहुन्छ बेला बेला थुप्रै साथीहरू, म के पाउँछु भनेर सोध्नुहुन्छ। हामीले सोझै भन्ने गरिरहेको छ, केही पनि पाइँदैन। म के दिन सक्छु भन्नुहुन्छ भने आउनुहोस् यहाँ। म के पाउँछु भन्नेले यहाँ केही पनि पाइँदैन। आत्मसम्मान पाइन्छ, स्वाभिमान पाइन्छ, नेपालको गौरव पाइन्छ। अब यसलाई मूल्यमा दाँजेर अमूल्य भन्ठान्नुहोस् भने तपाईँको खुसी। त्यो केही पनि होइन। नेपाल भने के हो र, 2 लाखमा गाडी चढ्न पाउने ठाउँ नै मेरो लागि ठुलो हो भन्नुहुन्छ भने त्यही बुझेँ। म त त्यस्तो गर्न दिन्न, म त्यस्तो गर्न हुन्न भन्छु। त्यसो भएको हुनाले साथी हो, तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद छ। हाम्रो खगेश भाइलाई हृदयदेखि धन्यवाद छ। हाम्रो कुमारीलाई मेरो हृदयदेखि आभारी छ। स्वयं देश बनाउने राजा पृथ्वीनारायण शाहले काठमाडौँ उत्रिसकेपछि सबैभन्दा पहिले कुमारीको हातको टीका लगाएर अनि देशको अभियान सुरु गरे। कुमारीले पनि 5 औँलाले टीका लगाएको। यो 5 औँलाले टीका लाउने भने ठुलो कुरा हो। टीका यसरी पनि लाउन सकिन्छ,
टीका साइलो औँलाले मात्रै पनि लाउन सकिन्छ, टीका 3 औँलाले मात्रै पनि लाउन सकिन्छ। तर 5 औँलाले टीका लाउने भनेको त्यो मान्छेलाई सम्पूर्ण अधिकार भगवानले पनि दिए। कुमारीले सम्पूर्ण अधिकार भगवानले आशीर्वाद निधारमा पृथ्वीनारायण शाहलाई दिएपछि यो देशको एकीकरणको प्रक्रियाको बृहत्तता सुरु भयो। त्यसो भएको हुनाले केही समय अगाडि कुमारीसँग हाम्रो भेट भयो अनि कुमारीलाई हामीले स्वागत गऱ्यौँ अफिसमा। कुमारीलाई अफिसमा स्वागत गरेपछि टीका लाउने कुरा भयो। मैले भने म त कुमारीलाई टीका लाउँदिन, कुमारीले पो हामीलाई टीका लाउने हो, हामीले कुमारीलाई टीका लाउने होइन भनेर मैले त्यसो भने। बाहिर एउटाले आलोचना गरिहाल्नु भयो, ल केशरबहादुर कति माथिएको, कुमारीलाई टीका लगाइदिएछ केशरबहादुरले भने। हेर्नुहोस् है, यो मैले यो बाहिर अरूलाई थाहा नभएको कुरा उहाँलाई चाहिँ थाहा छ, तर मैले भनिदिएँ नाम नलिकन भनिदिएँ। कति ठुलो भएको केशरबहादुर कुमारीलाई टीका लगाइदिएछ। मैले टीका ला होइन, म भन्दैछु, म उल्टो त्यो कसले भन्छ भनेर होइन, मेरो संस्कारले भगवानलाई मैले टीका लाउने हो। म त भगवानको हातबाट टीका लाउने मान्छे हुँ। मैले त्यसो भनेर टीका नलाएको मान्छे। त्यो कुमारी निस्किनु पाएको छैन अफिसबाट। बाहिर आलोचना चाहिँ के भयो भने केशरबहादुर यति माथिएको ठुलो मान्छे भएको कि कुमारीलाई टीका लगाइदियो, ल भयो अब भनेर। मैले लाएको छैन, कुमारी यहीँ हुनुहुन्छ, म खगेश भाइले भेटाउनु भएको हो मलाई। म त्यस्तो अनुशासन वा तह नाग्ने मान्छे होइन, तर राष्ट्र विरोधीका लागि, राष्ट्रघातीका लागि आफ्नो प्राण पनि दिने मान्छे हुँ। म कसैले भनेर डराउने वा त्यसको पछाडि हल्लामा लाग्ने मान्छे म होइन। त्यसो भएको हुनाले म तपाईँहरूलाई म बाँचुन्जेल मैले सकुन्जेल गर्ने जो सेवाको लागि आह्वान गरे हुँ। अब यहाँहरू सबै जसरी पाल्नु भएको छ त्यही किसिमबाट साथ सहयोग गरौँ। मुरी धन्यवाद छ। यो सबै यसपालि विशेष हुन त त्यो क्षेत्रको होइन, तर उहाँले बोली पनि सक्नुभयो। हाम्रो ध्रुवराज तिवारी भाइलाई मेरो हृदयदेखि धन्यवाद छ। कोही न कोहीले अलिकति बढ्ता लागिदिएर विशेष मेहनत नगरे भए यो जुट्दैन थियो क्या। त्यसैले त्यो जुटाउने कामको निमित्त उहाँले विशेष योगदान गर्नुभयो। पूर्वतिर गएर एक थरी साथीहरूले धेरै काम गर्नुभयो, पश्चिमतिर गएर अर्कोले धेरै काम गर्नुभयो, तर यहाँ काठमाडौँमा यो जुटाउनलाई उहाँले विशेष योगदान गर्नुभएको छ। त्यसो भएर मैले विशेष धन्यवाद व्यक्त गरे हुँ। यहाँहरू अरूहरूले पनि जल्दी जे गर्नुहुन्छ सके जति गरिदिनुहोस्। यसमा को तलमाथिको कुरा पनि छैन, सानो ठुलोको कुरा पनि छैन। देश बचाउने एकमात्र लक्ष्य र देश बचाउने एकमात्र उद्देश्य लिएर हिँडेको यो संस्था हो। त्यति भएपछि पुग्यो, बाँकी अरूले आफ्नो क्षमताले गरी खाने हो। तपाईँहरू सबैलाई मलाई यो प्रमुख आतिथ्य ग्रहण गर्ने यतिका कुरा मैले भोको पेटमा तपाईँहरू बसेर सुन्ने समय गरिदिनु भयो, त्यसको लागि म आभारी व्यक्त गर्न चाहन्छु। थुप्रै साथीहरू हाम्रा अनुभवी ज्ञानी साथीहरू हुनुहुन्छ, विशेषज्ञ साथीहरू हुनुहुन्छ, धर्मका ज्ञाताहरू हुनुहुन्छ। अलि पछि आउनुभयो हाम्रो लामा, उहाँको जहिले पनि पछि आउनुहुन्छ, त्यसो भएर समस्या हुन्छ। अर्कोपल्ट चाहिँ पछि नआउनु होला भन्दै त्यसो भन्दै म बुद्ध लामाजीलाई चिनाउन चाहन्छु। उहाँ अन्तर्धर्म धार्मिक समन्वय समितिको समन्वयकर्ता हुनुहुन्छ, बुद्ध लामा हुनुहुन्छ। हिन्दुत्व किन चाहियो भन्ने कुराको व्याख्याकार हुनुहुन्छ। उहाँहरूका कुरा सुन्न पाए हामीलाई अझ धेरै हुन्थ्यो, तर आज संजोग त्यस्तै पर्यो। हाम्रो सुदूरपश्चिम क्षेत्रको प्रमुख मिनबहादुर साईजी आउनुभयो, उहाँ पनि पछि नै आउनुभएको हुनाले मैले यसो चिनाएको। र सबैभन्दा पछि त झन् सबभन्दा पहिले आउनुपर्ने मान्छे सबभन्दा पछि आउनुभयो हाम्रो जर साहब। अब जर साहबलाई पनि म चिनाएँ, अरू मैले चिनाउनु बाँकी कोही छ जस्तो लाग्दैन। काम विशेष यस्तै हुन्छ। अब 8 नम्बर क्षेत्रको भेलामा चाहिँ अझ बढी योभन्दा पनि अझ बढी सशक्त बनाउने उसका निमित्त हाम्रो माट साहबलाई त्यही क्षेत्र नै प्रतिनिधित्व गर्नुहुन्छ। अब चाँडै हामी त्यसको गरौँला, 27 गते पछाडिलाई योजना गरौँला। जर साहबहरूसँग हामी सबै बसेर फेरि यसलाई कसलाई के गर्ने कसो गर्ने भन्ने कुराको स्थिति मिलाउँला। यो यहाँहरू जस्तो प्रबुद्ध
व्यक्तित्वको चाहिँ उपस्थितिले हामीलाई ठुलो प्रोत्साहन मिलेको छ। पुनः एकपटक हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रमको एमसी भाइलाई पनि धेरै धन्यवाद छ। आजको यो समिति जो छ त्यो समिति सम्पूर्ण नै बधाईको विशेष धन्यवादका पात्र हुनुहुन्छ। केन्द्रीय सदस्यजीहरू सबैलाई पुनः एकपटक धन्यवाद छ। यति कामको निमित्त बारा पर्सादेखि दौड्दै आउनुभयो बहिनीहरू, तपाईँहरू सबैलाई स्वागत छ। पछि उहाँहरूकै कार्यक्रममा पनि अरू साथीहरू पनि जाइदिनुपर्छ। यसरी नै हामी मधेस हिमाल पहाड एक हुँदै जाने हो, एक गर्ने हो। कोही छैन पराई, मधेस हिमाल तराई होइन, यही भावना हो हाम्रो मूल मन्त्र पनि। र आपसमा फुटाउने, आपसलाई टुक्राउने, आपसमा विभाजन गर्ने षड्यन्त्र भइराखेको छ। त्यो षड्यन्त्रको मूल केन्द्र भनेको संहिता हो। त्यो संहिता खारेज गर्नुपर्छ भनेर हामीले भनिराखेकै छौँ। अनि नेपाली भएर बस्ने हो, मधेसी भएर, हिमाली भएर, पहाडी भएर, नाकचुच्चे भएर, कालो गोरो रातो पहेँलो भएर होइन, सबै नेपाली भएर बस्ने हो। यी सबैलाई त्यही किसिमको प्रेरणा होस्। यहाँहरूलाई पुनः एकपटक धन्यवाद छ। नपाइ नहुने सङ्घीय गणतन्त्र धर्मनिरपेक्षता उनीहरूले ल्याएको हो भने नेपाली जनताहरूको अत्यन्त प्रिय वस्तु हुनुपर्दथ्यो, हुन सकिरहेको छैन। निर्वाचनको परिणाममा हिँड्ने हो भने हिजो एउटा राप र तापमा झुक्किएर एउटा शान्ति दृष्टिकोणले चाहिँ उनीहरूलाई भोट दिएर पहिलो पनि भयो, पछि दोस्रो हुँदै अहिले तेस्रो चौथोको टुङ्गो छैन। र आगामी चुनावको निमित्त कसैको दौराको फेर समातेर झुन्डिरहेको अवस्था छ। यदि त्यो दौराको फेर टकटकाएर त्यो हिँडिदियो भने उनीहरूको शून्य अस्तित्वमा पुग्नेछ। यस्तो चिज लिएर आज हाम्रो नेपालीको पहिचानलाई विस्थापित गर्ने, यो राष्ट्रियता र राष्ट्रिय अखण्डताको मूल खम्बालाई भत्काएर यो राष्ट्रलाई तहस नहस बनाउने जुन काम भएको छ त्यो चिजलाई हामी पुनस्थापित गर्नुको निमित्त अहोरात्र खटिराखेका छौँ। आज यसै कारणले निश्चय नै आज राष्ट्र धर्म सङ्कटमा परेको छ। यो संविधान विदेशीले बनाएको हुनाले नै यो संविधानमा नेपालीको हितभन्दा उनीहरूको बढ्ता हित छ। यो परिवर्तनको कुरा जहिले पनि विदेशीको बुही चढेर आएका परिवर्तनहरू भएको छ। हिजो पञ्चायतलाई फेक्ने बेलामा पनि विदेशीको बुही चढेर आए र गणतन्त्र आइपुग्ने र राष्ट्र संस्थालाई फ्याँक्ने बेलामा पनि विदेशीको बुही चढेर यो नेपालको राजनीतिक प्रणालीहरू परिवर्तन भएको हुनाले त्यो परिवर्तन भएर आएको व्यवस्थामा नेपालीको हित देखिँदैन, भेटिँदैन। सर्वथा जसले परिवर्तन गर्नेमा साथ सहयोग गर्दै आयो उनीको मात्रै हित भइराखेको छ। हाम्रो चाहिँ राष्ट्रियता कमजोर हुँदै गइराखेको छ। आज सरकार यहाँ बन्ने र बनाउने काम तिनै विदेशीहरूले गरिराखेका छन्। आज गिराउने, भोलि भत्काउने, फेरि बनाउने, त्यही भएको हुनाले यो सरकारले नेपालीको हितमा भन्दा बाह्य अदृश्य शक्तिको सेवा गर्ने काम गरिराखेको छ। म यसको पनि उदाहरण पेश गर्न चाहन्छु। निर्मला पन्तको बलात्कारपछि भएको हत्या आजसम्म कानुनी दायरामा आउन नसकेको कारण के हो भने नेपालमा यो बाह्य प्रेरणाबाट बनेको संविधान अनुसार बनेको सरकार तिनै बाह्य शक्तिहरूले बनाएको सरकार हो। त्यही भएर उनीहरूको मालिकले बनाएको सरकार र उनीहरूको मालिकको नातागोताबाट भएको के बलात्कार र हत्या भएको हुनाले यो सरकारले कुनै पनि हालतमा छुनु सक्दैन। त्यसै गरिकन तुइन घटना पनि यहाँले सुन्नु भएको छ। तुइन घटना काटेर मार्यो भन्ने कुरा सर्वत्र नेपाल सबै बोलिराखेको छ, तर पनि कानुनी दायरामा आउन नसकेको कारण विदेशी जुन अदृश्य शक्तिले यो काम गरिराखेको छ त्यसैले बनाएको सरकार भएको हुनाले अब उनीहरूको मालिकको तर्फबाट त्यो हत्या काम भएको हुनाले उनीहरूको मालिकको नातागोताबाट त्यो भएको हत्यालाई कानुनी दायरामा आउन सक्दैन। मेरो भनाइको मतलब निवेदन गर्न चाहन्छु कि यो विदेशबाट प्रेरित संविधानले नेपालीको हितमा छैन भने विदेशीबाट बनाइएको सरकारबाट नेपालको संरक्षण, नेपालको नागरिकको संरक्षण हुन सक्दैन, सकिरहेको छैन। त्यसले गर्दा हामी यो राष्ट्रिय शक्ति नेपाल, हामी यो पहिचानलाई स्थापित गर्नुको निमित्त लागि परेका छौँ। हाम्रो पहिचान भनेको वैदिक सनातन हिन्दू अधिराज्य, संवैधानिक राज संस्था र संहिताको खारेजी
यो हाम्रो मुद्दाहरूलाई स्थापित गर्नुको निमित्त हामीलाई दुईटा बाटो विद्यमान छन्। एउटा बाटो संविधानको बाटो जाने हो र एउटा बाटो गैर संवैधानिकको बाटो जाने हो। संविधानको बाटो जानेहरूले चुनाव लड्दै जाने, चुनावमा चाहिँ जबसम्म 2/3 बहुमत प्राप्त गर्न सकिँदैन तबसम्म यो मुद्दा प्राप्त गर्न सकिँदैन। त्यो बाटोबाट आज राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडिराखेको छ। यो संविधानको बाटोबाट हिँडेर चुनाव लड्ने र चुनाव लड्दै गएर संविधान संशोधन गर्ने तागत राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले प्राप्त गर्न सक्दछ? अहिले 0 सोचेर एउटा सिटमा अल्झिएको छ। अब यो चुनावमा 15-20 सिट जित्ला, 5 वर्षपछि अर्को 50-60 जित्ला, 10 वर्ष भयो, अरू चाहिँ 5 वर्षमा अरू बढी जित्ला। जित्दै जाँदाखेरि कति वर्ष लगाउने होला? तर पनि आफ्नो गन्तव्यमा पुग्न सक्ने निश्चित र सम्भावना छैन। अनि त्यो चुनाव हुँदै गर्दाखेरि त यता सिट बढ्दै गए पनि गणतन्त्रको संस्थागत हुँदै जान्छ। जरा किला लगाउँदै हल्लाउँदै पनि हल्लाउन नसकिने अवस्थामा पुग्दछ। त्यसै भएको हुनाले त्यो बाटोबाट हाम्रो गन्तव्यमा पुग्न सकिने सम्भावना निश्चित छैन। त्यसै भएको हुनाले हामीले गैर संवैधानिकको बाटो रोजेका छौँ। संविधान गैर संवैधानिक बाटोबाट सडक आन्दोलनबाट जसरी हाम्रो पहिचानलाई लुटेर लगे, हामी त्यसरी नै लुटेर फेरि हाम्रो चाहिँ हाम्रो राष्ट्रिय पहिचानलाई पुनर्स्थापित गर्न चाहन्छौँ। त्यो भनेको हामीले चाहिँ 77 जिल्लामा हाम्रो सङ्गठन विस्तारित गर्ने, हरेक इलाका स्तरमा गर्ने, हरेक जनवर्गीय सङ्गठन गर्ने, हामीसँग तालमेल मिल्ने सबै व्यक्तित्व र सङ्घ संस्था सङ्गठनहरूसँग हामी सहकार्य गर्दै अगाडि बढ्ने हो। यो तरिकाबाट हामी हाम्रो चाहिँ गुमेको संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य र चाहिँ संहिताको खारेजीको गन्तव्यमा पुग्न सक्दछु भन्ने म विश्वास दिलाउन चाहन्छु। हिजो विगतमा पनि नेपालको परिवर्तनको अनेकौं घटनाक्रममा यही प्रक्रियाबाट चाहिँ परिवर्तन भएको छ। हिजो राजा फ्याक्दै गर्दाखेरि कुनै संविधानको बाटोबाट हिँडेर राजा फ्याँक्या होइन। हिजो पञ्चायत फ्याँक्दाखेरि कुनै संविधानको बाटो हिँडेर पञ्चायत फ्याँकिएको होइन। बहुदलीय व्यवस्थाबाट गणतन्त्रमा पुग्ने र पुर्याउने काम पनि संविधानको बाटोबाट हिँडाएर परिवर्तन भएको छैन। उनीहरूले चाहिँ यो बाटो त्याग गरेर हाम्रो यो राष्ट्रको पहिचानलाई विस्तारित गर्ने हो भने हामी पनि त्यही सडक आन्दोलनबाट हाम्रो लुटेर गएको संवैधानिक राज संस्था, हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य र हाम्रा संहितालाई खारिज गरेर छाड्ने क्रममा तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरू विशेष गरिकन युवा साथीहरूले आज यो धरापमा पर्दै गएको, सङ्कटमा पर्दै गएको राष्ट्रियतालाई बचाउनुको निमित्त अब सुतेर बसेर होइन, अब अगाडि आउने बेला आइसकेको छ। एकातिर सत्तामा रहेका गणतान्त्रिक सरकारहरूले चुनाव गर्दै जाने घोषणा गर्नु खोजिराखेको छ। यदि चुनाव हुँदै गयो भने यो गणतन्त्र चाहिँ संस्थागत हुँदै गइसकेपछि फेरि पनि हल्लाउनलाई हामीलाई गाह्रो हुन्छ। तर यतिखेर उनीहरू आफै हल्लिएको छ र यो चाहिँ गणतान्त्रिक नेताहरू र पिल्लरहरू डगमगाइरहेको अवस्था छ। उनीहरूको चाहिँ संवैधानिक अङ्गहरू चाहिँ टिलपिलाइराखेको छ। कुनै पनि राष्ट्रको चाहिँ राज्य सञ्चालन गर्नको निमित्त 3वटा संवैधानिक अङ्गहरूको आवश्यकता पर्दछ। त्यो भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। कार्यपालिका भनेको मन्त्री परिषद, 2/3 झन्डै 2/3 सरकार थियो। त्यो सरकार आपसी व्यक्तिगत स्वार्थमा लडाइँ गरेर आफै गिर्न गयो। अहिले चाहिँ दृश्य अदृश्य गठबन्धनको कारणले बन्न गएको सरकार, त्यसको पनि भरोसा छैन। न्यायपालिकाको कुरा गर्नुहुन्छ भने अहिले न्याय पाइरहनु पर्ने, दिइरहनु पर्ने नेपाली जनतालाई उनीहरू आपसमा जिन्दाबाद र मुर्दाबाद रातौँ दिन त्यहाँ झगडा भइरहेको देखिन्छ। अब त्यसको पनि चाहिँ असफल भएको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अर्को व्यवस्थापिका संसद, उस्तै अर्को नाटककार छ त्यहाँ। कहिले नेपाली जनताको जनप्रतिनिधिमूलक संस्थामा नेपाली जनताको चाहिँ दुःख पिरमार्काको बारेमा बहस हुनुपर्ने, तर त्यहाँ पनि जिन्दाबाद र मुर्दाबाद नै छ। त्यसले गर्दाखेरि यो गणतान्त्रिक व्यवस्थाको यो संवैधानिक अङ्गहरू पूर्णतया चाहिँ असफल भइसकेको छ। यही बेला हामीले मौका छोपेर, यिनीहरू कमजोर भएको अवस्थामा नै हामीले मौका छोपेर हामी यो राष्ट्रलाई बचाउनुको निमित्त हामी अगाडि नबढिकन अब सुख छैन। यदि चुप्प लागि बस्ने हो भने हामीले जेने तेने यो जीवन भुक्ता गऱ्यौँ, तर आगामी युवाहरूले यो देशमा चाहिँ चुनाव लड्ने नेपाली भएर चुनाव लड्नु पाउनुहुन्न। भारतीय भएर एउटा प्रदेशको चुनावमा सीमित हुनुपर्ने अवस्थाहरू नजिकै आउँदैछ। त्यस कारणले गर्दा तपाईँहरूलाई म चनाखको साथ निवेदन गर्न चाहन्छु। त यही उद्देश्य प्राप्ति गर्नका निमित्त हामी चाहिँ यो राष्ट्रिय शक्ति नेपालको तर्फबाट अगाडि बढिराखेका छौँ। राष्ट्रिय शक्ति नेपाल र राप्रपाको फरक यही छ, उहाँहरू संविधानको बाटो हिँड्नु भएको छ र यो मुद्दालाई स्थापित गर्नुको निमित्त कहिले कहाँ कति वर्ष अगाडि गएर चाहिँ स्थापित गर्ने ठेगान छैन।
यसो भनेर मैले उहाँहरूको विरोध गर्न चाहेको होइन। बाटो लामो अपनाउनु उहाँहरूले, तर हामीले चाहिँ एकदम सर्टकट तपाईँहरूले साथ दिने बित्तिकै हामी 19 दिने होइन 10 दिने चाहिँ आन्दोलनका साथ हाम्रो गुमेको राष्ट्रिय पहिचानलाई स्थापित गर्न चाहन्छौँ। यो मुद्दालाई लिएर जाँदाखेरि केवल राष्ट्रिय शक्ति नेपालका हाम्रा आदरणीय केशरबहादुर विष्टको मात्रै स्वार्थ होइन, सिङ्गो सक्लो नेपालले नेपालीको राष्ट्रिय स्वार्थ भएको हुनाले सबैले साथ नदिने सुखै छैन। हिजो चाहिँ नि मान्छे मार्नुपर्छ 17,000 मान्छे मार्नुपर्छ भन्दा त साथ दिने हो भने हामी चाहिँ नि शान्तिपूर्ण ढङ्गले यो देशको राष्ट्रिय पहिचान गुमेको चिजलाई हामी फिर्ता ल्याउन चाहन्छौँ भन्दाखेरि कुन नेपाली कुन राष्ट्रवादीले नमान्ने? संहिताले यो राष्ट्रलाई चाहिँ डुबाउँछ। हिजो चाहिँ नि एउटा राजा थियो, एउटा राजालाई हटाएर आज यो राजालाई गर्ने हो भने प्रदेश प्रमुख गरिकन चाहिँ 8वटा राष्ट्रपतिहरू छन्, प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू गरिकन प्रधानमन्त्रीहरू 8वटा छन्, यो राष्ट्रिय सभाका चाहिँ अध्यक्ष समेत गरेर गर्ने हो भने 9वटा चाहिँ सभामुख र उपसभामुख छन् र प्रदेश र सङ्घको चाहिँ सांसदहरू गर्ने भने 884 जना छन्। मन्त्रीहरू हिजो अस्ति मात्रै 90वटा मन्त्रालय त प्रदेशमा बनाएको छ, 90वटा त त्यसै मन्त्री हुनु पर्यो, सहायक राज्य मन्त्री गरिकन उनीहरूकै 125, यहाँ सङ्घमा त फेरि मालिकहरू 25 जना त छँदैछ। मन्त्री त्यतिका दाम्यता उनीहरूको चाहिँ नि सल्लाहकार पिए घोडा गाडी यो राष्ट्रले थाम्न सक्छ? अर्को कुरा चाहिँ नि उहाँ अर्को चाहिँ नि स्थानीय सरकार प्रमुखहरू त 753 डल्लै छ, उप सरकार प्रमुख पनि फेरि डल्लै 753 जना छ, सदस्य र अध्यक्ष गरिकन 28-29,000 लगभगको सङ्ख्यामा चाहिँ बाबा भगवान यो राष्ट्रको चाहिँ अर्थतन्त्रले यिनीहरूलाई पाल्न सक्छ? राष्ट्रिय शक्ति नेपालको आपत्ति यहाँ हो, हामीले कुनै व्यक्तिगत चाहिँ स्वार्थको निमित्त चाहिँ यो अहोरात्र दुःख गरेर हिँडिराखेका छैनौँ। साथी हो, हामी चाहिँ अब एक दिन पनि एकछिन पनि समयलाई खेलाउन फालिकन राष्ट्रियता र राष्ट्रिय अखण्डतालाई बचाउनुको निमित्त हामी लागौँ। हामी सडकमा लाग्दै गर्दाखेरि हामीले यो राष्ट्रियता बचाउनुको लागि सडकमा हामी आन्दोलन गर्दै जाँदै गर्दाखेरि हामीले बचाउनु खोजेको हाम्रो मात्र होइन, पुलिसले हामीलाई उभिएर डन्डा हान्ने भूमिको पनि हामीले रक्षाको निमित्त हिँड्दैछौँ भने सुरक्षाकर्मीहरूले हामीलाई प्रहार गर्नु हुँदैन। केशरबहादुर विष्ट रामु रायहरूको मात्रै त्यो भूमि बचाउन हामी हिँडेको होइन, जसले हामीलाई डन्डा बर्साउने प्रहरी साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, जहाँ उभिएर हामीलाई डन्डा बर्साउनुहुन्छ उहाँ उभिएको धरतीलाई पनि बचाउन हामी हिँडेको प्रहरी साथीभाइहरूलाई हामी त्यही आह्वान गर्ने हो। त्यसले गर्दाखेरि राष्ट्रिय शक्ति नेपाल र राप्रपाको फरकको कुरा मैले निवेदन गरेँ। उहाँहरू चाहिँ त्यो संवैधानिक बाटो हिँडिरहनु भएको छ, हामी चाहिँ एकदम सर्टकट छिटो घरमा पुग्ने हो क्या, हामी घुमेर हाम्रो जीवनकालमा पनि नपुग्ने बाटो हामी चाहिँ चाहँदैनौँ। अब उहाँहरू चाहिँ अब त्यो जीवनकालमा चाहिँ पनि नपुग्ने खालको बाटो हिँडिरहनु भएको छ। तर म आह्वान गर्न चाहन्छु आज नै हाम्रो सडक आन्दोलनमा यदि यो मुद्दा उहाँहरूले पनि चाहेको भने हाम्रो सडक आन्दोलनमा उहाँहरू सरिक हुनुपर्दछ, हामी अनुरोध गर्दछौँ। तर उहाँहरू पनि सडक आन्दोलनमा हामीलाई पनि आउँछौँ हामी आउँछौँ पनि भन्नुभएको छ, तर उहाँहरू अन्तखेरि झन्डा लिएर आउनुहुन्छ, उनीहरूको पार्टीको झन्डा लिएर आउनुहुन्छ। पार्टीको जनता त त्यो आन्दोलनमा कुनै नेपाली जनताले यसो साथ दिनु जाउँ भन्दाखेरि त झन्डा देख्छ कस्तो झन्डा राप्रपा म त राप्रपा होइन भनिदियो भने उहाँहरूलाई अप्ठ्यारो पर्छ। हामीलाई अप्ठ्यारो पर्दैन, हाम्रो पार्टी होइन, हाम्रो पार्टीको झन्डा छैन, हामीसँग छ सिङ्गो सक्लो नेपाल नेपाली 3 करोड नेपाली जनताको साझा राष्ट्रिय झन्डा छ। त्यो राष्ट्रिय झन्डा अन्तर्गत आबद्ध हुनुको निमित्त कुनै पनि नेपालीलाई अप्ठ्यारो असजिलो हिचकिचाउनु पर्ने अवस्था छैन। वहीँ तपाईँहरू सबैलाई आग्रह गर्दै निवेदन गर्दै मेरो भनाइ यही अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद।